137 मिटर लामो, 23 मिटर चौडा र 3 तला अग्लो। यो कुनै साधारण जहाज थिएन। यो त्यो नाप थियो जुन स्वयं ईश्वरले नोआलाई बताउनु भएको थियो। आदेश एकदमै स्पष्ट थियो, कुनै शङ्का बिना आफ्नो लागि एउटा जहाज बनाऊ। बस यही एउटा वाक्य थियो र यसका साथै मानव इतिहासको सबैभन्दा ठूलो र अनौठो कामहरूमध्ये एकको सुरुवात भयो। बाइबलले हामीलाई जहाजको आकार बताउँछ, काठको नाम बताउँछ र यो पनि बताउँछ कि त्यो किन बनाइदै थियो। तर त्यसले यो बताउँदैन कि नोआलाई यो बनाउन कस्ता समस्याहरूको सामना गर्नु पर्यो। र सत्य यो हो कि जो कसैले त्यो जमानामा काठको काम जानेको थियो उसले बुझ्न सक्थ्यो यो काम त्यति सजिलो थिएन, धेरै नै गाह्रो थियो। सबैभन्दा पहिलो कुरा त ठाउँ। 137 मिटर लामो चिज तपाईँ जहाँ पायो त्यहीँ उठाउन सक्नुहुन्न। त्यसका लागि धेरै ठूलो, बलियो र सिधा जमिन चाहिन्थ्यो। यस्तो ठाउँ जहाँ माटो भासिने नहोस्, जहाँ जमिन नचिप्लियोस् र जहाँ वरपर गोपर अर्थात् सल्लाका रुखहरू होन्, किनभने जहाज त्यसै काठबाट बन्नुपर्ने थियो। अब नोआको बारेमा सोच्नुहोस् त, न कुनै मसिन, न इन्जिनियर, न कुनै नक्सा नै छ। बस अनुभव, समझ र परमेश्वरमा भरोसा। नोआ जमिनमा हिँड्छन्, माटोलाई खुट्टाले दबाएर हेर्छन्, हातमा लिएर जाँच्छन्, हेर्छन् कि जमिन कतिको कडा छ, रुखहरू कति टाढा छन्, काठ यहाँबाट त्यहाँ लैजान सम्भव छ कि छैन। र अन्ततः धेरै सोच विचार गरेर उनले एउटा ठाउँ रोज्छन् र यहीँबाट अब असली मेहनत काम सुरु हुन्छ। ठूला ठूला ढुङ्गाहरू हटाउनु पर्थ्यो, जमिन मुनि गहिरो जराहरू हुन्थे, तिनीहरूलाई उखेल्नु पर्थ्यो, हरेक ठाउँलाई बराबर गर्नु पर्थ्यो। यो काम हेर्दा त्यति गाह्रो जस्तो थिएन, तर सजिलो पनि थिएन। बस टन्टलापुर घाम, माटो, पसिना र थकान। अनि फेरि अर्को समस्या थियो जुन आजका मानिसहरूलाई सायद बुझ्न पनि गाह्रो होला, ओस वा चिस्यान। त्यो समयमा पानी पर्दैन थियो। बाइबलले बताउँछ कि जमिनबाट बाफ उठ्थ्यो जसले पुरै धरतीलाई भिजाएर राख्थ्यो। मतलब माटो प्राय ओसिलो रहन्थ्यो र ओसिलो माटो छिट्टै टेक्यो वा चलायो कि हिलो बन्थ्यो। औजारहरू त्यसमा धसिने, काठ भिजेर जाने र जमिन कमजोर पर्ने। त्यसैले धेरै सम्भावना छ कि नोहाले जमिनको वरिपरि साना साना नालीहरू बनाए होलान् ताकि पानी त्यहाँबाट बगेर जाओस् र काम गर्ने ठाउँ बिग्रिन नपाओस्। यो पानी आकाशबाट झरिरहेको थिएन, यो त जमिनबाटै निस्किरहेको थियो। र जब नोहाले यो सबै कामहरू गरिरहेका थिए, मानिसहरू उनलाई हेरिरहेको थियो। कोही हाँसिरहेका थिए, कोही मजाक उडाइरहेका थिए, कोही भन्दै थिए यो मान्छे पागल भएछ, यति ठूलो जमिन किन सफा गरिरहेछ, यहाँ त कहिल्यै पानी पनि परेको छैन, जहाज के का लागि। तर नोहा कसैलाई जवाफ दिँदैनन्, किनकि उनी मानिसहरूको हिसाबले काम गरिरहेका थिएनन्। उनी त ईश्वरले भने बमोजिम काम गरिरहेका थिए। जब जमिन अन्ततः निकै बलियो र सुक्खा भयो, तब अर्को ठूलो काम सुरु भयो, काठ जम्मा गर्ने। परमेश्वरले स्पष्ट भन्नुभएको थियो जहाज सल्लाको काठबाट बनाउनु। सल्लाका रुख साना हुँदैनन्, ती धेरै ठूला, भारी र बलिया हुन्छन्। यस्ता रुख काट्न आज पनि सजिलो छैन र त्यो जमानामा त झन् कति गाह्रो थियो होला। एक दुई रुख होइन, सयौं रुखहरू। हरेक दिन उही काम, बन्चरो उठाऊ, प्रहार गर, फेरि प्रहार, फेरि प्रहार। धेरै समयपछि बल्ल एउटा रुख ढल्थ्यो। जङ्गलमा त्यसको आवाज गुन्जिन्थ्यो, तर रुख ढल्दैमा काम सकिँदैन थियो। अब प्रश्न थियो, यत्रा ठूला मुढाहरूलाई त्यहाँसम्म कसरी पुर्याउने जहाँ जहाज बनिरहेको थियो। न पाङ्ग्रा थिए, न ट्रक, न मसिनहरू। त्यसैले उनीहरूले त्यही तरिका अपनाए जुन पुरानो जमानाका मानिसहरू जान्दथे, काठका गोला मुढाहरू। ठूलो मुढाको तल साना मुढाहरू राखिन्थे, डोरीले तानिन्थ्यो। बिस्तारै बिस्तारै थोरै थोरै गरेर काठ अघि बढ्थ्यो। जब मुढा अघि जान्थ्यो, पछाडिको सानो मुढा उठाएर अगाडि राखिन्थ्यो। यो काम धेरै सुस्त हुन्थ्यो,
थकाउने खालको थियो र कहिलेकाहीँ खतरनाक पनि। ती हरेक काठहरू जब त्यहाँ पुग्थ्यो, नोहालाई एउटा कुराको याद दिलाउँथ्यो, मैले जो गरिरहेको छु त्यो बेकार जाने छैन। वरपरका मानिसहरू यो सब देख्थे। यति ठूला ठूला काठहरू एउटा अनौठो खाली जमिनतिर गइरहेका थिए। मानिसहरूले झन धेरै खिल्ली उडाउन थाले, तर नोआ रोकिएनन्, किनकि जसले परमेश्वरको कुरा सुन्छ ऊ दुनियाँको हाँसोदेखि डराउँदैन। बिस्तारै बिस्तारै काठ जम्मा हुन थाल्यो। अब त्यो समय आइसकेको थियो जब केवल काट्ने र ओसार्ने मात्र होइन, बरु केही खडा गर्ने बेला थियो। यस्तो चीज जो पहिले कहिल्यै कसैले बनाएको थिएन, यस्तो चीज जो आउने समयमा केवल एउटा जहाज मात्र होइन, तर जीवनको अन्तिम आशा बन्नेवाला थियो। जब धेरै काठ जम्मा भयो, तब नोआको अगाडि अर्को र सबैभन्दा जरुरी काम आयो, जहाजको जग यानी नीव बनाउनु। कुनै पनि ठूलो काम माथिबाट होइन, तलबाट सुरु हुन्छ, र यो जहाजको लागि सबैभन्दा महत्त्वपूर्ण चीज थियो यसको मेरुदण्ड। मेरुदण्ड अर्थात् जहाजको त्यो भाग जसमाथि पूरा भार अडिएको हुन्छ। 3 तला, जनावर, खाना, पानी सबै थोक त्यसैमा निर्भर थियो। यदि यहाँ अलिकति पनि गल्ती हुन्थ्यो भने पुरै जहाज कमजोर पर्थ्यो। तर यहाँ एउटा ठूलो समस्या थियो, यति लामो रुख त हुँदै हुँदैन। 137 मिटर लामो काठ कुनै एक रुखबाट पाउन सक्दैन थियो। यसको मतलब स्पष्ट थियो, धेरै ठूला ठूला मुढाहरूलाई एक आपसमा जोडेर एउटा सिधा र बलियो मेरुदण्ड बनाउनु पर्ने हुन्छ। यो काम बलले भन्दा पनि बुद्धिले गर्ने खालको थियो। नोआ र उनका छोराहरूले काठलाई यसरी काटे कि ती एक अर्कामा फिट हो। पुरानो जमानाका कालीगरहरू यो तरिका जान्दथे। काठमा विशेष कट लगाइन्थ्यो ताकि 2 टुक्रा जोडिएर एउटा बलियो हिस्सा बनुन्। फेरि ती जोड्नेहरूलाई अझ बलियो बनाउन कडा काठका किलाहरू ठोकिन्थे। जब सबै थोक ठिकसँग फिट हुन्थ्यो, त्यो जोड यस्तो हुन्थ्यो मानौ त्यो एउटै सङ्लो काठ हो। बिस्तारै बिस्तारै जहाजको मेरुदण्डले जमिनमा आकार लिन थाल्यो। अब पहिलो पटक नोआले प्रष्ट देखिन थाल्यो कि उनी के बनाउँदैछन्। यसपछि आयो अर्को ठूलो कदम, ढाँचा खडा गर्ने। ढाँचालाई तपाईँ जहाजको करङहरू सम्झन सक्नुहुन्छ। यो ती बाङ्गो काठहरू थिए जसले जहाजलाई त्यसको आकार दिन्थे। यिनैबाट तय हुन्थ्यो कि जहाज पानीमा कसरी अडिनेछ। हरेक काठलाई सही ठाउँ र सही कोण एङ्गलमा लगाउनु धेरै जरुरी थियो। यदि एउटा पनि काठ अलि बढी झुक्यो भने पुरै सन्तुलन बिग्रिन सक्थ्यो। त्यसैले काम एकदमै ध्यान दिएर गरियो। डोरीहरूलाई सिधा रेखा जस्तै तानिन्थ्यो। ढुङ्गाहरूलाई झुन्ड्याएर हेरिन्थ्यो कि काठ सिधा छ वा छैन। हरेक बीमलाई पटक पटक जाँचिन्थ्यो। कल्पना गर्नुहोस् त्यो दृश्यलाई, ठुला ठुला भारी काठका मुदाहरू, मोटा डोरीहरू र केही मानिसहरूले आफ्नो पुरै तागत लगाउँदै बिस्तारै बिस्तारै जमिनमा एउटा अनौठो ढाँचा खडा हुन थाल्यो। मानिसहरू टाढाबाट हेर्न आउँथे। अब यो केवल काठ मात्र रहेन, यो स्पष्ट देखिँदै थियो कि केही धेरै ठुलो बन्नेवाला छ। तर नोआ चाहन्दथे ढाँचा बन्नु मात्र पर्याप्त छैन। अब सबैभन्दा जरुरी काम बाँकी थियो, पानीबाट बचाओ। परमेश्वरले स्पष्ट भन्नुभएको थियो, जहाजलाई भित्र र बाहिर दुवैतर्फ राल, अलकत्रा जस्तै पदार्थले छोपिदिनु। राल माटोबाट निस्किने बाक्लो पदार्थ हुन्थ्यो। त्यसलाई तताइन्थ्यो अनि काठमा लगाइन्थ्यो। चिसो भएपछि त्यो ढुङ्गा जस्तै कडा हुन्थ्यो र पानी भित्र पस्न दिँदैनथ्यो। तर यो काम धेरै मेहनत लाग्ने खालको थियो। हरेक जोर्नी, हरेक चिरा, हरेक कुना, यदि कतैबाट पनि पानी पस्यो भने महिनौको मेहनत बेकार हुन सक्थ्यो। त्यसैले नोआ र उनका छोराहरू दिन-रात यही काम गरिरहे। पहिला बाहिर राल लगाइन्थ्यो अनि भित्र। एउटा तह सुकेपछि बल्ल अर्को लगाइन्थ्यो। कैयौं दिन, सायद कैयौं हफ्ता, महिना यही काममा बिते। अन्ततः त्यो दिन आयो जब पुरै जहाज राम्रोसँग सिल भइसकेको थियो। अब त्यो केवल काठको ढाँचा थिएन, त्यो एउटा यस्तो सुरक्षित आश्रय बनिसकेको थियो जसले आउनेवाला सबैभन्दा ठूलो विपत्तिलाई झेल्न सक्थ्यो। अब बाहिरको काम लगभग पूरा भयो, तर भित्रको संसार बन्न अझै बाँकी थियो। परमेश्वरले भन्नुभएको थियो, जहाजको भित्र अलग अलग भागहरू बनाउनु। मतलब त्यहाँ कुनै खुला ठाउँ हुनु हुँदैन थियो। भित्र साना साना कोठाहरू, अलग अलग खण्डहरू हुनुपर्थ्यो। 3 तला, हरेक तलामा छुट्टै व्यवस्था। यो केवल आरामको लागि थिएन, बरु ज्यान बचाउनुको लागि थियो।
यदि सबै जनावर खुलामा हुन्थे भने एकले अर्कालाई आक्रमण गरिदिन्थ्यो, घाइते हुन्थ्यो र रोग फैलिन्थ्यो। त्यसैले भित्र पनि काठका भित्ताहरू बनाइए, बलिया तर जहाजमा धेरै भार नपर्ने गरी। अब जहाज बाहिरबाट पनि तयार थियो र भित्रबाट पनि बिस्तारै आकार लिँदै थियो र कहानी अब त्यो मोडमा पुग्दै थियो जहाँ केवल काठ र मेहनत होइन, बरु ईश्वरको शक्ति स्पष्ट देखिनेवाला थियो। अब जहाज बाहिरबाट बलियो भइसकेको थियो र भित्रका भित्ताहरू पनि बनिसकेका थिए। तर नोआलाई थाहा थियो कि असली कठिनाई अझै बाँकी नै छ, किनभने जहाज केवल काठको ढाँचा मात्र थिएन, त्यसलाई जीवित प्राणीहरूको घर बन्नु थियो। परमेश्वरले सफासँग भन्नुभएको थियो, जहाजभित्र अलग अलग खण्ड बनाऊ। मतलब यो कुनै खुला हल जस्तो होइन, भित्र साना साना भागहरू हुनुपर्थ्यो ताकि हरेक जनावरहरू आफ्नो ठाउँमा रहोस्। यदि यस्तो गरिएन भने भित्र पुरै हङ्गामा मच्चिन्छ। नोआले धेरै समझदारीले काम गरे। सबैभन्दा तल्लो तलामा भारी जनावरहरूको लागि ठाउँ बनाइयो, जस्तै ठूला जनावरहरू जो धेरै वजनदार थिए। यसले गर्दा जहाजको सन्तुलन तलतिर कायम रहन्थ्यो। बीचको तलामा मध्यम आकारका जनावरहरू राखिए, जो न धेरै भारी थिए न धेरै हलुका, र सबैभन्दा माथिल्लो तलामा साना जनावर र चराचुरुङ्गीहरू। त्यहाँ हावा पनि बढी बहन सक्थ्यो। यो सबै कुनै किताबमा लेखिएको छैन, तर यो एकदम तर्कसङ्गत छ। यति ठुलो जहाज बिना योजना चल्नै सक्दैन थियो। हरेक खण्डको बीचमा काठका भित्ताहरू थिए। यी भित्ताहरू यति बलिया थिए कि जनावर बाहिर निस्किन नसकुन्, तर यति भारी पनि होइन कि जहाजमा धेरै भार परोस्। फेरि आयो अर्को जरुरी प्रश्न, हावाको बाटो। यति धेरै जनावर, बन्द जहाज, महिनौसम्म। यदि हावाको सही प्रबन्ध नभएको भए भित्र बस्न असम्भव हुन्थ्यो। बाइबलले बताउँछ कि माथितिर एउटा लामो झ्याल बनाइएको थियो जो छानाको मुनि थियो। यसबाट ताजा हावा भित्र आउन सक्थ्यो, तर वर्षाको पानी होइन। यसका साथै भित्र पनि यस्ता बाटाहरू बनाइएका होलान् जहाँबाट हावा घुम्न सकोस्, नत्र जनावरहरूबाट निस्किने ग्यासहरू धेरै खतरनाक हुन सक्थे। अब कुरा आउँछ खानपिनको। परमेश्वरले नोहालाई भन्नुभएको थियो, आफ्नो लागि र जनावरहरूको लागि खानाको व्यवस्था गर। सोच्नुस् त, सयौं जनावर, महिनौसम्म, कति धेरै खाना चाहियो होला। सुकेको घाँस, अन्न, फलफुल, जराहरू सबै थोक जम्मा गरियो। पानी पनि ठुला ठुला भाँडाहरूमा राखियो। जहाजका भित्रका केही भागहरू केवल खाना राख्नका लागि थिए। सबै थोक सही ठाउँमा राखियो ताकि ओसले नबिग्रियोस्। नोहाको जहाज अब केवल जहाज रहेन, त्यो एउटा तैरने सहर बनिसकेको थियो। तर अब सबैभन्दा महत्त्वपूर्ण भाग बाँकी थियो, ढोका। यति ठुलो जहाज र मात्र एउटा ढोका। त्यही ढोका सबैभन्दा कमजोर पनि हुन सक्थ्यो र सबैभन्दा महत्त्वपूर्ण पनि। बाइबलमा स्पष्ट लेखिएको छ, जहाजको एकातिर ढोका बनाऊ। यो ढोका बनाउन सजिलो थिएन। यति ठुलो प्वाल यदि ठिकसँग बलियो बनाइएन भने पुरै भित्ता कमजोर हुन सक्थ्यो। त्यसैले ढोकाको चारैतिर मोटा काठहरू लगाइए, भित्रबाट छड्के बीमहरू लगाइए ताकि दबाव बराबर बाँडियोस्। त्यो समयमा फलामका ठुला ढोकाहरू थिएनन्, त्यसैले ढोका सायद काठको बलियो खाबोमा घुम्थ्यो होला। त्यसलाई खोल्न बन्द गर्न सजिलो थिएन, तर त्यो टिकाउ थियो। र यो ढोकाको एउटा गहिरो अर्थ पनि थियो। नोहाले ढोका बनाए, तर बाइबल भन्छ ढोका प्रभुले बन्द गर्नुभयो। मतलब मानिसले मेहनत गर्छ, तर अन्तिम सुरक्षा परमेश्वरकै हातमा हुन्छ। ढोका बन्द हुनुअघि नोआले पुरै जहाज एकपटक फेरि हेरे। कतैबाट पानी रसाइरहेको त छैन, कुनै जोर्नी खुकुलो त छैन, खाना ठिकसँग राखिएको छ कि छैन। यति ठूलो काठको ढाँचामा आवाजहरू आउँछन्, कतै चरर गरेको, कतै दबावको। नोआले बुझ्न सक्थे कि सब ठिक छ कि छैन। र त्यसपछि केही यस्तो भयो जो कुनै मानिसले कहिल्यै देखेको थिएन। जनावरहरू आफै हिँडेर आउन थाले। नोआले तिनीहरूलाई समातेर ल्याएनन्, लखेटेर ल्याएनन्, तिनीहरू आफै आए। जङ्गलबाट जोडी भएर निस्किरहेका जनावरहरू। चराहरू उडेर आएर बस्न थाले।
घिस्रने जीवहरू सीधा दिशातर्फ हिँडे। न कुनै लडाइँ, न कुनै डर, न कुनै भागदौड। शिकारी र शिकार एकसाथ हिँडिरहेका थिए, मानौ कुनै अदृश्य शक्तिले तिनीहरूलाई बाटो देखाइरहेको होस्। यो स्पष्ट सङ्केत थियो कि यो केवल मानिसको काम थिएन, यो परमेश्वरको योजना थियो। एक एक गरेर सबै जनावर भित्र गए आफ्नो ठाउँमा, मानौ तिनीहरूलाई पहिले नै थाहा थियो कि कहाँ जानुपर्छ। अन्त्यमा नोआ गए, उनकी पत्नी, उनका 3 छोरा र उनीहरूका पत्नीहरू, जम्मा 8 जना, र अनि ढोका बन्द भयो। तर त्यो बन्द मानिसले गरेको थिएन, परमेश्वरले गर्नुभयो। अब बाहिरको दुनियाँ र भित्रको दुनियाँ अलग भइसकेको थियो। भित्र प्रतीक्षा, बाहिर केही यस्तो जो इतिहासमा कहिले भएको थिएन। ढोका बन्द भइसकेको थियो र यो कुनै साधारण ढोका थिएन। यो त्यही ढोका थियो जसलाई नोआले बनाएका थिए, तर बन्द स्वयं परमेश्वरले गर्नुभएको थियो। जहाजभित्र एउटा अर्कै संसार थियो। बाहिरको दुनियाँ अझै पनि उस्तै लागिरहेको थियो जस्तो सधैँ हुन्थ्यो। मानिसहरू आफ्नो काममा लागेका होलान्, सायद कोही अझै पनि हाँसिरहेका होलान्, सायद कोही सोच्दै होलान् कि नोआ सही त थिएनन्, तर भित्र सबै थोक तयार थियो। जनावरहरू आफ्नो ठाउँमा थिए, खाना जम्मा थियो, जहाज बलियो थियो र नोआको परिवार चुपचाप पर्खिरहेको थियो। अनि अचानक सबै थोक बदलियो। बाइबल बताउँछ कि नोआको जीवनको 600औं वर्षमा केही यस्तो भयो जुन दुनियाँले पहिले कहिल्यै देखेको थिएन। धरतीको भित्रबाट पानी फुट्यो। यो केवल माथिबाट झर्ने पानी थिएन, जमिन मुनिबाट जोरदार दबावका साथ पानी बाहिर आउन थाल्यो। जमिन हल्लिन थाल्यो, मानौ धरती आफै फुटिरहेको छ। नोआ र उनको परिवार जहाजभित्र यो सबै महसुस गरिरहेका थिए। जहाज हल्लिरहेको थियो, काठ चरचर गरिरहेको थियो, तलबाट जमिन हल्लिएको आवाज आइरहेको थियो, र अनि आकाश खुल्यो। यो इतिहासको पहिलो वर्षा थियो, र यो कुनै हल्का सिमसिमे पानी थिएन। ठूला ठूला थोपाहरू काठमा जोडले बर्सिन थाले। आवाज यति चर्को थियो कि कुरा गर्न पनि गाह्रो भयो। गर्जन, बिजुली, अन्धकार सबै थोक एकसाथ। जो मानिसहरू बाहिर थिए उनीहरूले यस्तो कहिल्यै देखेका थिएनन्। पानीको धारा माथिबाट खसिरहेको थियो, तलबाट पनि उठिरहेको थियो। पानी बढ्दै गयो, बिस्तारै अनि फेरि तीव्र गतिमा। जहाज जो वर्षौंदेखि जमिनमा उभिएको थियो अब पहिलो पटक हल्लिन थाल्यो। अनि एउटा पल आयो जब त्यो जमिनबाट उठ्यो। जहाज तैरिन थाल्यो। नोआ र उनको परिवारका लागि यो डरलाग्दो पनि थियो र अद्भुत पनि। काठ हल्लिरहेको थियो, भुइँ काँपिरहेको थियो, जहाज पानीमा झुलिरहेको थियो। त्यही जहाज जसलाई मानिसहरू मजाक ठान्थे अब जीवन बचाउनेवाला थियो। जहाजभित्र अब एउटा नयाँ दैनिकी सुरु भयो। हरेक दिन जनावरहरूलाई खाना दिनु, पानी दिनु, तिनीहरूको ठाउँ सफा गर्नु यो सजिलो काम थिएन। जनावरहरूको आवाज, तिनीहरूको गन्ध, थकान सबै थोक सहनु पर्थ्यो। तर नोआ र उनको परिवारलाई थाहा थियो कि यही उनीहरूको जिम्मेवारी हो। बाहिर के भइरहेको थियो उनीहरू देख्न सक्दैन थिए, तर उनीहरू महसुस गर्न सक्थे। पानी लगातार बढिरहेको थियो, जहाज माथि उठ्दै गइरहेको थियो। कहिले दायाँ ढल्किन्थ्यो, कहिले बायाँ। बाइबल भन्छ कि पानी यति बढ्यो कि पहाडहरूसम्म डुबे। पुरानो दुनियाँ, सहर, रुख, मैदान सबै सकियो। भित्र जहाजमा एउटा अनौठो शान्ति थियो। बाहिर पुरै दुनियाँ मर्दै थियो, भित्र जीवन बचेको थियो। वर्षा 40 दिन र 40 रातसम्म भइरह्यो, तर कथा यहीँ सकिँदैन। वर्षा रोकियो तर पानी अझै पनि कम भएन। 150 दिनसम्म पानी धरतीमा छाइरह्यो। जहाज बगिरह्यो। कतै कुनै दिशा छैन, कुनै ठेगान छैन, कुनै नियन्त्रण छैन। तर नोआलाई थाहा थियो यो जहाज मानिसहरूको हातमा छैन, परमेश्वरको हातमा छ। हरेक दिन उही काम, हरेक दिन उही प्रतीक्षा। र अनि धेरै लामो समयपछि बाइबलमा एउटा धेरै सुन्दर पंक्ति आउँछ र परमेश्वरले नोआलाई याद गर्नुभयो। मतलब परमेश्वरले नोआलाई छोड्नु भएको थिएन। सबै थोक योजना मुताबिक थियो। एउटा हावा चल्यो, पानी बिस्तारै कम हुन थाल्यो। दिन बित्दै गए, महिना बित्दै गए, र अनि एक दिन जहाज रोकियो। त्यो कुनै चीजसँग ठोकिएन, त्यो बिस्तारै अडियो।
बाइबल बताउँछ कि जहाज अरारातको पहाडहरूमा आएर टक्क अड्यो। नोआले माथिको झ्याल खोले। कैयौं महिनापछि ताजा हावा भित्र आयो, उज्यालो आयो, तर बाहिरको जमिन कस्तो छ यो अझै स्पष्ट थिएन। त्यसैले नोआले एउटा काग छोडे, त्यो उडिरह्यो, फर्केर आएन। फेरि नोआले एउटा परेवा छोडे, त्यसले बस्ने ठाउँ पाएन र फर्केर आयो। केही दिनपछि नोआले फेरि परेवा छोडे, यसपटक त्यो जैतुनको पात लिएर फर्कियो। यो एउटा सानो सङ्केत थियो, तर धेरै ठूलो अर्थ राख्थ्यो। जीवन फिर्ता आउँदै थियो। परेवाको चुच्चोमा जैतुनको पात देखेर नोआले बुझिसकेका थिए धरती बिस्तारै ठिक हुँदैछ। तैपनि उनी हतार गर्दैनन्, किनकि नोआलाई थाहा थियो जुन परमेश्वरले भित्र आउन भन्नुभएको थियो उहाँले नै बाहिर आउने सही समय पनि बताउनुहुनेछ। केही दिनपछि नोआले परेवालाई तेस्रो पटक छोडे। यसपटक त्यो फर्केर आएन। यसको मतलब सफा थियो, अब बाहिर बस्ने ठाउँ बनिसकेको छ। तर अझै पनि नोआ प्रतीक्षा गर्छन्। किनकि ढोका उनले बन्द गरेका थिएनन्, परमेश्वरले गर्नुभएको थियो। र अब उही परमेश्वर बोलुन् र खोलुन्। बाइबल बताउँछ कि परमेश्वरले नोआसँग भन्नुभयो, त तेरी पत्नी, तेरा छोराहरू र उनीहरूका पत्नीहरू सब जहाजबाट बाहिर निस्क। त्यो पल कस्तो रह्यो होला सोच्नुस् त। लगभग 1 वर्षभन्दा बढी समय जहाजभित्र, अँध्यारो, बन्द ठाउँ, जनावरहरूको आवाज, र अब ढोटा खुल्दैछ। तेज उज्यालो भित्र आउँछ, ताजा हावाको झोका, ओसिलो माटोको सुगन्ध। ढोका जसलाई परमेश्वरले बन्द गर्नुभएको थियो अब खुलिसकेको थियो। सबैभन्दा पहिले जनावरहरू बाहिर आउन थाले, एक एक गरेर, जोडीमा। कुनै भागदौड छैन, कुनै डर छैन। तिनीहरू आफ्नो स्वभाव अनुसार अलग अलग दिशाहरूमा गए, जङ्गलतिर, मैदानतिर, नयाँ दुनियाँतिर। फेरि नोआ बाहिर आए, उनको पछाडि उनको परिवार। पहिलो पटक उनीहरूले जमिनलाई फेरि छोए, ठोस जमिन। चारैतिर सन्नाटा थियो, कुनै शहर छैन, कुनै कोलाहल छैन, कुनै पुरानो दुनियाँ छैन। सब थोक नयाँ थियो। र यो नयाँ सुरुवातमा नोआले सबैभन्दा पहिलो काम के गरे? घर बनाएनन्, खेत जोतेनन्, उनले वेदी अर्थात् अल्टर बनाए। नोआले परमेश्वरका लागि बलि चढाए। यो उनको धन्यवाद थियो, यो उनको भरोसा थियो, यो उनको श्रद्धा थियो। बाइबल बताउँछ कि परमेश्वर यो बलिबाट प्रसन्न हुनुभयो र अनि परमेश्वरले एउटा धेरै ठूलो वाचा गर्नुभयो, म फेरि कहिल्यै पुरै धरतीलाई पानीले नष्ट गर्ने छैन। यो केवल नोआसँग भनिएको थिएन, यो वाचा पुरै मानव जातिको लागि थियो। र यो वाचाको चिन्हको रूपमा परमेश्वरले आकाशमा एउटा चिन्ह राख्नुभयो, इन्द्रेणी। जब पनि वर्षापछि इन्द्रेणी देखिन्छ, त्यसले यही याद दिलाउँछ कि परमेश्वर न्याय पनि गर्नुहुन्छ, तर उहाँ दया पनि गर्नुहुन्छ। जहाजले अब आफ्नो काम पूरा गरिसकेको थियो। त्यो केवल काठको ढाँचा थिएन, त्यो विश्वासको उदाहरण थियो, त्यो आज्ञा पालनको कहानी थियो, त्यो बचाउको साधन थियो। त्यही एउटा जहाजबाट नयाँ मानवताको सुरुवात भयो। नोआका छोराहरूबाट अघि बढेर देशहरू बने, जातिहरू बने, दुनियाँ फेरि भरियो। तर जहाजको कहानी त्यही सकिँदैन। त्यसले आज पनि हामीलाई यो सिकाउँछ कि जब परमेश्वर केही भन्नुहुन्छ र दुनियाँ हाँस्छ, तब दुनियाँको हाँसोभन्दा बढी परमेश्वरको कुरामा भरोसा गर्नु जरुरी छ। किनकि जब समय आउँछ, तब त्यही भरोसाले जीवन बचाउँछ। जहाज केवल पानीमा तैरिएको थिएन, त्यो विश्वासमा अडिएको थियो। र यही कारण हो कि हजारौं वर्षपछि पनि नोआ र उनको जहाज आज पनि सम्झिन्छ। किनकि जसले परमेश्वरको सुन्यो, उही बच्यो।